पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। जीवन सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ। गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? सोचेका सबै काम गर्न सक्नुभयो? यस्तो छ, अब गत वर्षको काम हामीले काम गरे जति काम त सबै सम्पन्न भए। गत वर्ष अलिकति हामीलाई फाइनेन्सियली अलिकति क्राइसिस भयो। फाइनेन्सियल क्राइसिस किन भयो भन्दा सरकारले आफूले कमिटमेन्ट गरेको पैसा हामीलाई अनुदान चाहिँ जति दिनुपर्ने हो त्यो अनुदान चाहिँ हामीले प्राप्त गर्न सकेनौँ गत साल। जस्तै सङ्घीय सरकारले हामीलाई चाहिँ विभिन्न शीर्षकमा दिने अनुदान, विशेष गरी हामीले चाहिँ यो वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड लगायतका क्षेत्रमा जुन अनुदान दिन्छ त्यो अनुदानै गत वर्ष आएन र 11th आवरमा केही रकम रिलिज भयो। त्यसले गर्दा हामीले चाहिँ गत वर्ष जति बजेट र कार्यक्रमले लक्ष्य गरेको थियो त्यो लक्ष्य गरे जति कामहरू चाहिँ हामीले गत वर्ष गर्न सकेनौँ। तर त्यसलाई डाउन साइजिङ गरेर जति हामीले पछि लक्ष्य निर्धारण गऱ्यौँ त्यो लक्ष्यको हिसाबले 80% प्लस चाहिँ हाम्रो काम चाहिँ भएको छ। यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले नीति कार्यक्रम बजेट ल्याइसकेको अवस्था होला। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन् त? यसो छ, ल्याइसकेको भन्दा पनि बजेट त गत आर्थिक वर्षमै बजेट बनिसकेको हुन्छ। यो आर्थिक वर्षको लागि हामीले असारको 10 गते नै स्थानीय संसदमा बजेट पेश गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो हिसाबले बजेट चाहिँ गत वर्ष असार अगाडि नै स्वीकृत भएको र अहिले करिब कार्यान्वयनको 6 महिना अलरेडी पास भइसक्यो। 7औं महिनाको पनि अब अन्तिम चरणमा छ। अब यसका प्राथमिकता भनेको त स्वाभाविकले अहिलेको पछिल्लो पटकको प्राथमिकता भनेको हाम्रो पूर्वाधार निर्माण नै हुन्। पूर्वाधारका कामहरू हाम्रो युद्धस्तरमा चलिरहेका छन्। यहाँका आवश्यक पूर्वाधारहरू जस्तै बस पार्कहरू, खेल मैदानहरू, खानेपानीहरू लगायतका छन्, बाटोघाटोको कुराहरू छन्। यी सबै कुराहरू हाम्रो अहिले धेरैजसो योजनाहरू टेन्डर। लुम्बिनी प्रदेशका धेरै पालिकाहरूले यो शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधारलाई मात्रै प्राथमिकता दिए भन्ने गुनासो पनि हामीले सुन्छौँ प्रदेशवासी जनसमुदायको। यस्तै छ हाम्रो पालिकामा अथवा फरक छ? सबैलाई सम्बोधन गर्न सक्नु भएको छ? हुन्छ, त्यो कस्तो हुन्छ भने बजेटलाई ठ्याक्कै हिसाब गरेर हेर्दाखेरि बजेटको सन्तुलनको हिसाबले हेर्ने हो भने कम प्रायोरिटी परेको हो कि भनेर देखिन्छ। जस्तै खर्च गर्ने क्षेत्र छैन तर बजेट मात्रै हालेर त्यसले
बजेट सन्तुलन भएको मानिँदैन। एउटा बाटो बनाउनु चाहिँ मानिलो 1 करोड रुपियाँ लाग्छ, तर त्यही एउटा धारा बनाउनु चाहिँ 5 लाखमा हुन्छ भने 1 करोड र 5 लाखको बिचको त ग्याप त बराबर त हुँदैन। यता स्वाभाविकले बाटोलाई रोड चाहिँ इन्फ्रास्ट्रक्चरलाई बढी महत्त्व दिएको जस्तो देखिन्छ नि त। तर आवश्यकता रोड पनि हो, आवश्यकता खानेपानी पनि हो, आवश्यकता विद्यालय पनि हो, आवश्यकता स्वास्थ्य चौकी पनि हो। यी सबैमा समानान्तर हुने गरी नीतिले चाहिँ बोलेको छ। बजेटको अङ्कलाई ठ्याक्कै राख्दा त कहिलेकाहीँ त्यो अङ्क एउटा स्वास्थ्य चौकी बनाउनु र एउटा बाटो बनाउनेको रकम नमिल्न सक्छ। त्यो हिसाबले पनि सन्तुलन नमिलेको हो कि जस्तो देखिन्छ। तर प्राथमिकता पूर्वाधारलाई मात्र दियो, सामाजिक र आर्थिक विकासलाई प्राथमिकता दिएन भन्ने कुरा होइन। सर हेर्दाखेरि त्यसो देखेर गए पनि हामीले सबैलाई प्राथमिकता दिएर नीतिले त्यो कुरालाई चाहिँ तलमाथि गराएको छैन। कार्यान्वयन गर्ने चरणमा के कुराहरू बजेटको अङ्क र त्यो खर्च गर्ने अङ्कलाई हेर्ने हो भने बाटोमा बढी खर्च भएको देखियो, तर आर्थिक विकासमा कृषिमा कम देखियो भन्ने जस्तो देखिन चाहिँ। यो नगरपालिकामा धेरै सम्भावनाहरू पनि रहेका छन्। कुन क्षेत्रलाई अगाडि बढाए, कुन स्थललाई प्रमोट गरे यो नगरपालिका समृद्ध बन्न सक्थ्यो, के मान्नु भएको छ हजुरले? अनि यहाँको अब तानसेनको सम्भावना भनेको पर्यटन बाहेक अरू सम्भावना देखिन्न। यहाँको लागि पर्यटन क्षेत्रको विकास गर्ने र पर्यटन पूर्वाधारहरू तयार गर्ने नै हो। किनभने यो अरू हिसाबले अब यहाँको बिजनेसको हिसाबले, उद्योगको हिसाबले, अरू रोजगार दिने हिसाबले तानसेनको इकोनोमीले त्यो त्यसले चाहिँ इकोनोमी चलायमान हुन सक्दैन। यहाँको इकोनोमी चलायमान हुने भनेकै अब यहाँको पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, पर्यटकीय स्थलमा पुग्ने आवश्यक पूर्वाधारहरूको निर्माण गर्ने नै काम हो। त्यो भन्दा अरू अलिअलि हुन्छ छुट्टै कुरा, तर मुख्य प्राथमिकता क्षेत्र भनेको हाम्रो तानसेनको। सर धेरै पालिकामा गइयो, करारका कर्मचारीहरूको गुनासो के पनि आयो भने समाचारमा पनि आएको कुरा हजुरलाई थाहा छ, तलब पाएनौँ भनेर, तलब भुक्तानी चाहिँ गरिरहेको छैन नगरपालिका गाउँपालिकाले भनेर। हाम्रो गाउँपालिकामा नगरपालिकामा के छ? त्यसो होला अब कसरी राख्यो, अननेसेसरी अत्याधिक कर्मचारी राखे, बजेटको व्यवस्थै भएन भने त तलब नपाउने कुरा होला। हामी कहाँ त्यो अननेसेसरी कर्मचारी राख्ने त्यो ऊ पनि छैन, राखे पनि छैन। अनि त्यसपछि गएर त्यो कर्मचारी राखेपछि तिनीहरूलाई दिन पुग्ने गरी तलब विनियोजन गरेका कारणले गर्दा हामी कहाँ तलबै दिन नसकेको नदिएको भन्ने छैन। किनभने हामीले जस्तै प्राविधिक क्षेत्रमै हाम्रा धेरै प्राविधिकहरू कर्मचारीहरू करारमा छन्। उनी हाम्रा नेसेसरी दरबन्दीभित्र कर्मचारी भए। केही स्वास्थ्य संस्थानमा हाम्रा करारका कर्मचारी छन्। केही जस्तै सहरी स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य सेवा केन्द्र, यस्ता जुन पछि स्थापना गरेका 1 वार्ड 1 स्वास्थ्य संस्थाको हिसाबले गरेका त्यस्तोमा हाम्रा कर्मचारीहरू करारमा छन्। त्यो बाहेक अरू कर्मचारीहरू खासै हामी कहाँ त्यति धेरै करारमा छ। अब उहाँहरूको हाम्रो केही फरक चाहिँ छ, किनभने हामी अधिकांश धेरै कामहरू उपभोक्ता समिति मार्फत गर्ने हुँदाखेरि उपभोक्ता समितिबाट काम गर्दाखेरि अरू खालका प्रक्रियागत झन्झटहरू कम हुन्छ। त्यो कारणले गर्दा हाम्रो झ्याप काम सम्पन्न हुन्छ, हामी भुक्तानी दिइहाल्छौँ। भुक्तानी दिएपछि प्रगतिमा जनिहाल्छ। अब सङ्घीय सरकारका केहीहरू ठेक्कापट्टा लगाउनेदेखि लिएर त्यो ठेक्काको व्यवस्थापन गर्ने र काम सुरुवात गर्ने गर्दा त पहिलो 2-4 महिनाको उहाँहरूको प्रगति अत्यन्त कम देखिने र अलि पछाडि काम हुँदै गइसकेपछि प्रगति हत्त देखिने हुन्छ। त्यो चाहिँ केही प्रोजेक्टमा हामी कहाँ पनि छ। त्यो अलि ठुल्ठुला परियोजनाहरू जस्तै अहिले हाम्रो बस पार्कको झन्डै 18 करोड प्लसको एउटा परियोजना सुरु भएको छ। आजसम्म त्यसको प्रगति हेर्ने भने असाध्यै न्यून छ। तर उसले आएर 1 महिना काम गर्ने बित्तिकै प्रगति चाहिँ मलाई लाग्छ 60% प्लस हुन्छ क्या। भनेको त्यो त्यहाँ चाहिँ प्रयोग गर्ने चिजहरू अहिले चाहिँ बाहिर चाहिँ त्यही फेब्रिकेसनको काम भइरहेछ। फेब्रिकेसनको काम हुँदासम्म त्यो प्रगति देखिँदैन, किनभने त्यो अन्त्य गरिरहेछ उसले। अनि त्यो ल्याएर जब यहाँ इन्स्टलेसन गर्छ नि, त्यो त इन्स्टलेसन त तुरुन्तै हुन्छ, त्यसपछि प्रगति देखिन्छ। त्यस्ता खालको केही विकासमा देखिने कुराहरू छन्। अब अन्यथा चाहिँ हामी कहाँ हाम्रो कन्डिसनमा चाहिँ प्रादेशिक योजनाहरूको प्रगति बढी, सङ्घीय कार्यक्रम योजनाको प्रगति बढी र स्थानीय तहको प्रगति कम, जसको कारण जनप्रतिनिधि कर्मचारीको बेमेल त्यो चाहिँ यहाँ चाहिँ होइन। त्यो छैन, यहाँ छैन, यो जिल्लामै छैन। अस्तिको प्रगति समीक्षाले जिल्लामा छैन भने देखाउँछ। अब मैले सबैको फेरि चाहिँ जिम्मा लिएर अन्तमा यो भनिदिनुहोस्, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सम्पूर्ण नगरवासी जनसमुदाय, जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ यो पदमा हुनुहुन्छ, यो पदको नातामा? यो नगरपालिका नगरवासीको सेवाको लागि बनेको हो। आफ्नो सेवा गर्न आउने मान्छेहरूबाट
अधिकतमभन्दा अधिकतम आउटपुट लिने गरी हामीलाई परिचालित गर्नको लागि यहाँहरूले सकारात्मक सहयोग गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। धन्यवाद सर। हस्।